हे वेलकम ब्याक. यसमा चाहिँ हामीले म्याग्निफिकेसन बाई रिप्लिकेसन एन्ड इन्टरपोलेसन हेर्नेवाला छौँ. ठिक छ, मजा आउनेवाला छ किनभने यो जुमिङ हो, जहाँ हामीले जुम गरेर आफूलाई सुरुमा हेर्छौँ नि फोटोमा, होइन, त्यसले कसरी काम गर्छ त लेट्स सी. यसलाई हामीले जुमिङ पनि भनिन्छ. ठिक छ, म्याग्निफाई गर्ने प्रोसेस अफ इनलार्जिङ द साइज अफ द इमेज, साइज अफ इमेजलाई हामी इनलार्ज गर्ने काम हो. ठिक छ, तपाईँले यो भिडियो अलि बुझ्नु भएको छैन भने जुम गर्न सक्नुहुन्छ. मैले यसमा जुम गरेको छु इनिसियली, नभए अलिक धेरै बोर्डर देखाउँछ. ओके, सो यसमा दुईवटा स्टेप हुन्छ. के हुन्छ, सुरुमा त न्यू पिक्सेललाई हामी क्रिएट गर्छौँ र अनि त्यो जुन क्रिएट गरेको न्यू पिक्सेल छ त्यसमा भ्यालु राख्नु पऱ्यो, इन्टेन्सिटी भ्यालु अर्थात् ग्रे लेभल भ्यालु राख्नु पऱ्यो. त्यति दुईवटा काम हो. अब यो गर्नको लागि हामीसँग दुईवटा तरिका छ, एउटा छ रिप्लिकेसन र अर्को छ इन्टरपोलेसन. रेप्लिकेसनले कसरी काम गर्छ लेट्स सी. रेप्लिकेट इच पिक्सेल एन्ड देन रेप्लिकेट रो म्याक्स याम क्रस यान इमेज विल बी जुम्ड टु टु याम क्रस टु यान इमेज. साइज चाहिँ के हुन्छ, डबल हुन्छ. र के भन्यो त भन्दा रेप्लिकेट इच पिक्सेल, इच पिक्सेललाई रेप्लिकेट गर र त्यसपछि रोलाई नै रेप्लिकेट गर भनेर भन्दैछ. लेट्स सी, क्यान बी रिपिटेड टु गेट लार्जर इमेज बट नो न्यू डाटा इज एडेड. नयाँ डाटा एडेड हुँदैन कि, यहाँ हामीसँग अलरेडी इमेजमा जे डाटा छ यही नै रेप्लिकेट हुने. कसरी हुन्छ लेट्स सी द इक्जाम्पल. ओके, बुम. सो हामीसँग 1, 2, 3, 4 हाम्रो गिवन इमेज हो भने यसले 2x2 को छ भने चाहिँ अभियसली हामीले 4x4 को पाउनेवाला छौँ. ठिक छ, अब के भने सुरुमा यो पिक्सेललाई नै, इच पिक्सेललाई नै रेप्लिकेट गरेर मैले यहाँ 1 लेख्छु र यसलाई नै मैले रेप्लिकेट गरेर मैले यहाँ 1 लेखेँ, यो 2 लेखेँ, 2 नै रेप्लिकेट गरेर मैले यहाँ 2 लेखेँ. ठिक छ, अब यो रो आयो नि, रोलाई फेरि रेप्लिकेट गरेर 1, 1, 2, 2. ठिक छ, अब फेरि यो 3 लेखेँ, 3 फेरि रेप्लिकेट गरेँ, 4 लेखेँ र 4 रेप्लिकेट गरेँ, अब यो रोलाई फेरि मैले रेप्लिकेट गरेँ. यसरी हामीले जुम गऱ्यौँ, नयाँ भ्यालु क्रिएट पनि गऱ्यौँ, नयाँ पिक्सेल क्रिएट पनि गऱ्यौँ र त्यसमा भ्यालु असाइन पनि गऱ्यौँ. यो थियो जुमिङ, अर्थात् यो थियो जुमिङ बाई रेप्लिकेसन. ठिक छ, अब हामी हेर्नेवाला छौँ, कमन, अब हामी हेर्नेवाला छौँ जुमिङ बाई इन्टरपोलेसन. दिस इज वन्डरफुल. ओके, अब यसमा चाहिँ कसरी गरिन्छ भने हामीले यसमा चाहिँ इन दिस इन्टेन्सिटी भ्यालु फर अ न्यू पिक्सेल इज अब्टेन बाई टेकिङ एभरेज अफ दि 2 एडजेसेन्ट पिक्सेल एलङ दि रो एन्ड प्लेस्ड बिट्विन 2 पिक्सेल. मतलब हामीले के गर्नेवाला छौँ भने अघि जस्तो रेप्लिकेट गर्नेवाला छैन, सिम्पल रेप्लिकेट गर्नेवाला छैनौँ कि, दुईवटा एडजेसेन्ट पिक्सेलहरूको एभरेज लिएर मिडल पिक्सेलमा राख्नेवाला छौँ. कसरी गर्नेवाला छ हामी इक्जाम्पल हेर्ने नै छौँ. ठिक छ, प्लेस्ड बिट्विन द 2 पिक्सेल एन्ड पर्फर्मिङ सेम अपरेसन एलङ दि कोलम. सुरुमा हामी रो वाइज जानेछौँ, त्यसपछि हामी कोलम वाइज जानेछौँ. ठिक छ, यसको लागि मैले स्टेप्स भनेर छुट्याएको छु. सुरुमा हामी 0 इन्टरलास गर्छौँ. के हो त 0 इन्टरलास? 0 इन्टरलास भनेको एड 0 आफ्टर इच पिक्सेल एलङ दि रो एन्ड कोलम. मतलब हरेक पिक्सेल पछाडि हामीले अब नयाँ पिक्सेल क्रिएट गर्नको लागि 0 राख्छौँ एलङ दि रो अनि गरे एलङ दि कोलम एज वेल. ठिक छ, हो यसरी काम हुन्छ. अनि यो इन्टरले इन्टरपोलेट रो, त्यसपछि यसरी 0 इन्टरलेस गरिसकेपछि हामीले के गर्छौँ त रोलाई इन्टरपोलेट गर्छौँ. रोलाई इन्टरपोलेट कसरी गर्छौँ, यो र यो भ्यालु क्यालकुलेट गरेर यसको एभरेज हामीले के गर्छौँ त यो 0 चेन्ज गरेर राख्छौँ. यसरी रो वाइज गर्दै जान्छौँ, त्यसपछि हामी कोलम वाइज गर्नेवाला छौँ. ठिक छ, अनि त्यसपछि कोलम वाइज गर्नेवाला छौँ. लेट्स सी द इक्जाम्पल. बुम, कमन, हामीसँग एउटा इक्जाम्पल इमेज छ, इनपुट इमेज छ 1, 2, 3, 4. ओके, सो 0 इन्टरलेस गर्दाखेरि मैले के गर्नु पऱ्यो, 1 गर्नु पऱ्यो, 0 गर्नु पऱ्यो, 2 गर्नु पऱ्यो, 0 गर्नु पऱ्यो. कोलम वाइज 1 लेखेँ, 0 गरेँ, अनि फेरि 3 लेखेँ, 0 गरेँ, अनि गरेर यहाँ तिमी के गर्नु पऱ्यो, 0 गर्नु पऱ्यो, अनि ओके 3 लेखेँ, 0 गरेँ. ठिक छ, अनि गरेर 4 लेखेँ, 0 गरेँ, यहाँ तिमी पनि मैले 0 राखेँ. ठिक छ, सबै ठाउँमा 0 राख्नु पऱ्यो. भेरी गुड. अब यो थियो हामीले न्यू पिक्सेलहरू क्रिएट गरेका छौँ र अब त्यसमा हामीले भ्यालु राख्नुपर्ने छ. कसरी राख्ने त, 0 इन्टरलेस गऱ्यौँ, 0 इन्टरलेस गरिसकेपछि अब यतातिर हामीलाई के भन्छ त इन्टरपोलेट रो, रोलाई इन्टरपोलेट गर्नुपर्ने छ. पहिला यहाँ लेखेको त 1 छ, अनि यहाँ गएर 2 छ, अनि यहाँ 3 छ, र अनि यहाँ हामीसँग 4 छ. यही नै छ होला भ्यालु अन्त. ओके, त्यति नै हो, र अरू सबै ठाउँमा 0 छ. पहिला 1 र 2 जोडेर 1+2/2 गर्दा कति हुन्छ, 3/2 भनेको 1.5 हुन्छ. यहाँ मैले 1.5 राख्नेवाला छु. ठिक छ, यतातिर चाहिँ अब यो भ्यालुको लागि हामी के गर्छौँ त 2 नै 2/2 गर्दाखेरि हामीले 1 पायौँ. ठिक छ, या सो अब हामीले के गर्नु पऱ्यो त यो पोइन्टको लागि क्यालकुलेट गर्नु पऱ्यो. रो वाइज जाँदाखेरि 3+4 भनेको कति हुन्छ, 3+4/2 गर्नु पऱ्यो, 4 × 7/2 भनेको 3.5 हुन्छ. त्यही कुरा मैले यहाँ लेखेँ, 3.5. ठिक छ, अब यस्तै गरी यो उसको लागि गर्नु पऱ्यो त यहाँ 4 मात्र छ, त्यही 4 हाफ भनेको कति हुन्छ, 2 हुन्छ. मैले यहाँ 2 लेखेँ. ठिक छ, अब मैले यो रो वाइज भयो है त, अरू सबै अहिलेलाई भ्यालु कति छ त 0 छ. लेट्स सी, ओके 0 छ. ठिक छ, अब इन्टरपोलेट कोलम वाइज गरेर मैले यहाँ लेख्दैछु, के हुन्छ त 1, 1.5, 2, 1. ठिक छ, अनि यहाँ 3, 3.5,
4 र 2 छ अब यो 0 लाई चेन्ज गर्न पर्यो मैले कोलममा जानु पर्यो 1 plus 3 भनेको 4 4 by 2 भनेको 2 यहाँ आयो 1.5 plus 3.5 भनेको 3 1 4 1 5 भनेपछि कति आउने भयो त हामीसँग भन्दाखेरि ओके 5 भनेपछि 5 by 2 भनेको 2.5 आउने भयो यस्तै गरी हामीसँग 2 plus 4 भनेको 6 2 plus 4 भने 6 3 आउने भयो 1 plus 2 भने 3 1.5 आउने भयो ठीक छ अब यस्तै 3 को हाफ 1.5 3.5 को हाफ भनेको कति हुन्छ त 1.75 आई थिंक ओके 1.75 ठीक छ अनि गएर हामीसँग अर्को के छ त भन्दाखेरि 4 को हाफ भनेको 2 2 को हाफ भनेको 1 हुने वाला छ ठीक छ ओके बूम सो यो हामीले त पायौ यसमा अब के भ्यालु देख्नुहुन्छ तपाईले डिस्क्रीट भ्यालु छ त यो इज दिस अ डिजिटल इमेज हामीले डिजिटल इमेज दिएको थियो तर यो त डिजिटल इमेज होइन नि त तर अब म के गर्ने वाला छु त राउन्डिङ अफ गर्ने वाला छु त राउन्डिङ अफ कसरी गर्ने छु म 0.5 लाई म लोअर मा मिसाइदिने वाला छु तपाईले अपर मा मिसाउनुहुन्छ नि सबै भ्यालु त्यसरी नै गर्नु होला तर मिस चाहिँ नगर्नु होला कन्सिस्टेन्ट रहनुस आफ्नो डिसिजन सँग ओके सो दिस विल बी द फाइनल आउटपुट अफ दिस सो जी भ्याने के हुने छ त भन्दा 1.5 लाई मैले 1 लेख्छु 2 1 यो भनेको 2 2.5 लाई मैले 2 लेख्छु 3 1.5 लाई म 1 लेख्छु 3 3.5 लाई 3 लेख्छु 4 2 1.5 लाई 1 लेख्छु 1.75 लाई मैले 2 लेख्छु किनकि यसलाई अब राउन्डिङ गर्नु पर्यो 2 र 1 यो चाहिँ आयो हाम्रो न्यू इमेज जसमा चाहिँ हामीले के गर्यौ त नयाँ डाटा पनि एडिट गरेका छौ र जूम गर्यौ हामीले बाई इन्टरपोलेटिङ ठीक छ नयाँ ठाउँमा हामीले इन्टरपोलेट गरेर डाटाहरु राखेका छौ थ्यांक यू सो मच फर वाचिंग दिस भिडियो मलाई लाग्छ तपाईहरुको जूमिङ वाला प्रब्लम सोल्भ भयो होला